राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ भर्खरै मात्र स्थानीय सरकारहरूले नीति तथा कार्यक्रमहरू प्रस्तुत गरी बजेट विनियोजित गरेको अवस्था छ। के कस्तो शीर्षकमा केलाई प्रमुख प्राथमिकता दिएर नीति तथा कार्यक्रमहरू आएका छन् र बजेट बाँडफाँड भएको छ। आजको संवादमा यही जिज्ञासा हामी राख्नेछौँ, जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ लमही नगरपालिकाका प्रमुख अर्थात् मेयर कुलबहादुर केसी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अब यो यहाँहरूको कार्यकालको अन्तिम बजेट मान्न सकिन्छ? एकदम बजेटका हिसाबले स्थानीय तहका हामी निर्वाचित भइसकेपछिको बजेटको हिसाबले अन्तिम नगरसभा हो यो। अन्तिम भएर ढिला आयो कडा आयो भने जस्तो अन्तिममा राम्रै आयो होला? कस्ता नीति तथा कार्यक्रम आए? निश्चित रूपमा यसका विधि प्रक्रियाहरू छन्, ती प्रक्रिया मुताबिक सधैँ चल्ने गर्छन्। अब समय सन्दर्भका ले बजेटको फेरबदल हुने कुरा हो। यति बेलाको बजेट अहिलेको समय सापेक्ष ढङ्गले बजेट आएको छ र अघि पछि र अहिलेको बजेटमा थोरै फरक छ। मूलतः केलाई लक्षित गरेर प्राथमिकताकरण पनि होलान्? केलाई लक्षित गरेर हामीले नीति तथा कार्यक्रम ल्यायौँ? अघि पछिको हाम्रो बजेटको फोकस केमा हुन्थ्यो भने पूर्वाधार, कृषि, पशुपालन, यो आय आर्जनसँग जोडिने कामलाई हामीले फोकस गर्ने गर्थ्यौँ भने यति बेलाको यो विश्व महामारी कोभिड-19 का कारणले यो आक्रान्त भएको यो मुलुकका सन्दर्भमा लमही नगरपालिका पनि अछुतो रहन सकेन र हामीले यसपालिको बजेटमा यसको नीतिमा हाम्रो फोकस भनेको यो स्वास्थ्य क्षेत्रलाई कसरी सबल बनाउन सकिन्छ, सक्षम बनाउन सकिन्छ र यहाँका जनताको जीवन रक्षा गर्न सकिन्छ भन्ने कुरामा नै केन्द्रित छ। स्वास्थ्य पहिलो प्राथमिकतामा रह्यो? निश्चित रूपमा पहिलो प्राथमिकता स्वास्थ्य छ। अब स्वास्थ्यलाई विगतमा गरेका सम्बोधनहरू जस्तै स्वास्थ्य क्षेत्रमा भएका विकासहरू, स्थानीयकरणका कुराहरू होलान्। विभिन्न ठाउँमा स्वास्थ्य घुम्ती शिविर यी आदि चिजहरू सम्पन्न पनि गर्नुभएको होला। त्यसैलाई निरन्तरता दिने गरी स्वास्थ्य बजेट आयो अथवा केही एडभान्स भएर आयो? स्वाभाविक ढङ्गले जति बेला म अलिकति इतिहासतिर फर्कन चाहन्छु, हामी जति बेला चुनावमा गाउँ गाउँमा भोट माग्न गइरहेका थियौँ त्यति बेला हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। हामी प्रत्येक वडाहरूमा स्वास्थ्य संस्थाको स्थापना गर्छौँ, प्रत्येक टोलमा गाउँमा अथवा वडामा डाक्टरको व्यवस्था गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका थियौँ र त्यही प्रतिबद्धता मुताबिक त्यो घोषणापत्र मुताबिक हाम्रो फोकस सबै वडाहरूमा स्वास्थ्य संस्थाहरूको स्थापना गर्नुपर्छ भनेर हामीले 9वटै वडामा स्वास्थ्य केन्द्रको स्थापना गऱ्यौँ। त्यतिले मात्रै पुगेन, यसको दूरदराजमा रहेका ठाउँहरूमा जो सुत्केरी महिलाहरू सुत्केरी हुन नसकेर त्यो सम्बन्धित ठाउँमा त्यो सेवा नपाएर सम्बन्धित ठाउँमा जाँदा जाँदै अकालमा मर्न पर्ने अवस्था भइसकेपछि अहिले हामी 2 ठाउँमा खास गरेर यो लमही नगरपालिका वार्ड नम्बर 9 अमिल्यामा र वार्ड नम्बर 1 मा 2 ठाउँ बर्थिङ सेन्टरको स्थापना गरेका छौँ। त्यति मात्रै नभएर स्वास्थ्य चौकी सतबरिया र सोनपुरमा MBBS डाक्टर र ल्याब सहितको व्यवस्थापन अहिले हामी गरेका छौँ। यो हाम्रा नियमित काम हुन्। हामीले हिजो घोषणापत्रमा विगतमा भएका कामहरू होइन, यो हिजो हामीले घोषणापत्रमा प्रतिबद्धता जाहेर गरेका जनताका बीचमा हामी यो गर्नेछौँ स्वास्थ्य क्षेत्रमा भनेका कुराहरूलाई पुरा गर्ने सन्दर्भमा गरेका काम हुन्। तर पछिल्लो चरणमा जुन महामारी सिर्जना भयो यसलाई बाट जनतालाई बचाउनका निम्ति हामीसँग सुविधा सम्पन्न अस्पतालको व्यवस्था भएन र अस्पतालमा भौतिक पूर्वाधारहरू तयार भएनन्, विभिन्न किसिमका इक्विपमेन्टहरू पुरा हुन सकेनन्। त्यसका कारणले विभिन्न खालका टिका टिप्पणी भए। त्यो कुरालाई अन्त गर्नका निम्ति खास गरेर देउखरीवासीहरूको एउटा केन्द्रबिन्दुमा रहेको सबैको आशा र भरोसा केन्द्रमा रहेको लमही अस्पताललाई, यो 15 बेडको अस्पताललाई यसका भौतिक पूर्वाधार र सुविधा सम्पन्न बनाउनुपर्छ भन्ने कुरातिर यसपालिको बजेट फोकस भएको छ। म तपाईहरुलाई बताउन चाहन्छु, हामी अहिले लमही अस्पतालका निम्ति मात्रै भनेर 8 करोड रुपैयाँ विनियोजन गरेका छौँ। हामी 50 बेडको अट्न सक्ने एउटा बिल्डिङ बनाउने कुरा गरिरहेका छौँ, अर्को डाक्टरको क्वार्टर बनाउने कुरा गरिरहेका छौँ र त्यहाँ भित्र भएका इक्विपमेन्टहरू सबै चिजहरू डिजिटलाइजेसन हुने खालका अहिले हामीसँग एक्सरे छ, सामान्य एक्सरे छ, डिजिटल एक्सरे भनेर हामी त्यो टेन्डर गरिसकेका छौँ। त्यहाँ भित्रका सबै इक्विपमेन्टहरू पुरा गर्ने ताकि लमही अस्पतालमा जाँदा यो चिजको कमी भयो भन्ने खालको वातावरण नसिर्जना नहोस् भनेर हामीले त्यो कुरालाई फोकस गरेका छौँ। र सँगसँगै हामीले
त्योसँग जोडिएको अर्को महत्त्वपूर्ण स्वास्थ्यसँगै जोडिएको सर्वदंश उपचार सेवालाई हामी अहिलेसम्म त्यो बिल्डिङ बनाउने काममा थियौँ भने अहिले बिल्डिङ कम्प्लिट हुँदैछ। अब यो 1.5 तला बन्दैछ। बनिसकेपछि अब हामीले सेवा प्रवाह गर्ने कुरा छ। त्यसो भने अहिले भर्खरैदेखि यो सेवा प्रारम्भ गर्नुपर्छ भनेर हामी कर्मचारीको विज्ञापन गरिसकेका छौँ र त्यो पनि हामी सुविधा सम्पन्न बनाउँदैछौँ। यसरी हेर्दा देख्दा 15 बेडको अस्पताल तर 50 बेडमा हुनुपर्ने सबै सुविधाहरू परिपूर्ण गर्ने हाम्रो लक्ष्य छ। त्यही अनुसार बजेट केन्द्रित छ। यो भयो भने हामी अहिले के अरे नेत्रलाल स्मृति प्रतिष्ठानमा एचडिओ हस्पिटल सञ्चालन गरेका छौँ। हामीसँग बिल्डिङ भइदिएको भए त्यो अस्पताल त्यहाँ जाने थिएन, किनभने त्यो अस्पताल प्रयोजनका निम्ति बनाएको भवन थिएन। हामी तल्लो तलामासम्म ठिकै भएको थियो, माथिल्लो तलामा अक्सिजनका सिलिन्डर पुग्दा हामीलाई गाह्रो भयो, स्वास्थ्यकर्मीलाई गाह्रो भयो र त्यो सेवा दिने कुरामा केही समस्या भयो। तर त्यही खालको अस्पताल प्रयोजनका निम्ति बनाएको बिल्डिङ भए यो समस्या हुने थिएन। त्यसकारण त्यो समस्या नदोहोरियोस् भनेर 50 बेड अटाउने खालको ठुलो बिल्डिङ, सुविधा सम्पन्न बिल्डिङ बनाउने भनेर हामीले यसपालि बजेट विनियोजन गरेका छौँ र त्यसका निम्ति चाहिने इक्विपमेन्टहरू पनि प्रशस्त ल्याउनुपर्छ भनेर बजेटले प्रशस्त ढङ्गले सम्बोधन गरेका छ र यो चारैतिर मान्छेहरूले यसको प्रशंसा गर्नुभएको छ। यो बजेटले पुरा हुन्छ भन्ने छ। त्यसकारणले हामी स्वास्थ्यमा यो क्षेत्रमा यसरी काम गरिरहेका छौँ भन्ने हामीलाई लागेको छ। फेरि जनशक्ति अभाव होला, जनशक्ति स्थानीय सरकारले परिपूर्ति गर्न सक्ने अभाव के अरे अवस्था नरहला, केन्द्रमै अथवा प्रदेशले परिपूर्ति गर्छ कि के गर्छ कि अब जनशक्ति नभएर स्रोत साधन मात्रै र भौतिक पूर्वाधार मात्रै भएर पनि नहोला। यसका लागि के छ त स्तर वृद्धि जस्तै 50 शैय्याको हस्पिटल बनाउनका अस्पताल बनाउनका निमित्त केन्द्रसित लेखापढी गर्नुपर्ने अथवा स्वीकृति लिनुपर्ने हुन्छ कि यहाँहरूले त्यो भवन निर्माण गरेर इक्विपमेन्ट ल्याएर मात्रै पनि भइहाल्छ? महत्त्वपूर्ण कुरा गर्नुभएको छ। हामी बुझ्न के जरुरी छ भने अरू कुरामा हामी सरकार हौँ भन्छौँ, तर केही दायित्वबोध गर्ने कुरामा हामी अरू सरकारकोमा आश्रित हुने कुरा गर्छौँ। यो चाहिँ मिल्या छैन। मलाई लाग्छ सङ्घीय सरकार र प्रदेश सरकारले पनि यसको स्तर वृद्धि हुने बित्तिकै त्यो स्वाभाविक ढङ्गले त्यसको एउटा के अरे कर्मचारीको रोस्टर बन्छ, त्यसको दरबन्दी क्रेडिट हुन्छ होइन। त्यो भएन भने पनि यो पनि सरकार हो, यसले त्यसको व्यवस्थापन गर्न सक्छ। म तपाईँलाई बताउन चाहन्छु अहिले सर्वदंश उपचार केन्द्रमा भनेर हामीले एउटा डाक्टर, 2टा प्यारामेडिक्स र एउटा स्टाफ नर्स, एउटा कार्यालय सहयोगी भनेका छौँ। यो सर्वदंशको उपचार, सर्वदंशको काम सधैँभरि हुने कुरा होइन। निश्चित 3-4 महिनापछि तिनीहरू फुल्ली के अरे खाली हुन्छन्। त्यो जनशक्तिलाई हामीले यतातिर डाइभर्ट गर्न सक्छौँ। त्यो हाम्रै जनशक्ति हो, हामीले व्यवस्थापन गर्न सकेका छौँ। फेरि पनि अरू जनशक्ति आवश्यक भयो भने माथिबाट के अरे पूर्ति हुन सकेन भने स्थानीय सरकारले पनि त्यसको म्यानेज गर्न सक्छ। स्वास्थ्य क्षेत्रका सन्दर्भमा हामी संवेदनशील हुन जरुरी छ। अब यति भनिरहँदा स्वास्थ्य कर्मीहरूले पनि सेवा दिने सन्दर्भमा त्यही ढङ्गले काम गर्ने हो भने जनशक्तिका अभावका कारणले, भौतिक पूर्वाधारका अभावका कारणले त्यो लमै अस्पताल अब पछि पर्न पर्ने अवस्था छैन। कसैको स्वीकृति लिइराख्नु पर्दैन? पर्दैन। आफै यहाँहरूले व्यवस्थापन गर्नुहुन्छ र त्यही अनुसार बजेट। यद्यपि हामी प्रदेश सरकार र सङ्घीय सरकार हाम्रो के अरे नियमन निकाय हो, त्योसँग हामी समन्वय सम्पर्क गर्ने कुरा त गर्छौँ नै, तर पनि त्यहाँको स्वभाव के अरे सहयोग भएन भने यो रोकिन्छ कि अवरुद्ध हुन्छ कि भन्ने चिन्ता चाहिँ नगरे हुन्छ। त्यो हामी व्यवस्थापन गर्छौँ। स्वास्थ्य क्षेत्रमा 8 करोड लमै अस्पतालको लागि यहाँले विनियोजित गर्नुभएको छ। अब बजेटका कुरा गरिहाल्नु भएको छ। बजेट सिलिङ मोटामोटी कतिको आएको छ? अहिले हाम्रो टोटल बजेट सिलिङ 1,42,38,607 रुपियाँ टोटल बजेट विभिन्न क्षेत्रमा भएको छ। यो यहीँको स्रोत साधन हो अथवा बाहिर पनि? यसका विभिन्न शीर्षकबाट पैसाहरू आउने गर्छन् होइन। वित्तीय समानीकरण आउँछ, सशर्तको आउँछ, त्यसपछि विशेष आउँछ, यो प्रदेशको पनि आउँछ, सङ्घको पनि आउँछ। त्यति मात्रै नभएर आन्तरिक स्रोत पनि हुन्छ। त्यसकारणले यो सबै जोडेर टोटल बजेट हो। यसपालिको लमै नगरपालिकाको आन्तरिक स्रोत हामी 34 करोड रुपियाँ हामी प्रक्षेपण गरेका छौँ। 34 करोड रुपियाँ हामी आन्तरिक राजस्व उठाउँछौँ भनेर हामीले प्रक्षेपण गरेका छौँ र उठाउने हामीसँग प्रशस्त आधार छन्। त्यसका आधारमा बजेटको भोल्युम अहिले अलिक बढेको छ। पोहोर सालभन्दा, गत सालभन्दा अहिले अलिकति बढेको छ। 34 करोड अनुमानित यहाँहरूले त्यो सङ्कलन गर्न सकिने बजेट भयो। अरू चाहिँ फिक्स आउने नै हो? अरू आउने नै हो। अब स्वास्थ्यको लगानीका कुरा गर्नुभयो, त्यसपछि दोस्रो प्राथमिकतामा के राख्नु? दोस्रो प्राथमिकतामा हाम्रो
शिक्षालाई स्वास्थ्यका कारणले अहिले यो कोभिडका कारणले शिक्षा अस्तव्यस्त भएको छ। त्यो अस्तव्यस्त भएको शिक्षाको स्तरलाई माथि उठाउनु पर्ने जरुरी छ। अब 2-2 वर्ष एसईका मान्छेहरूले इक्जाम नदिएर पास हुने अवस्था, आन्तरिक मूल्याङ्कनबाट पास हुने अवस्था सिर्जना भएको छ। अरू तलका कक्षाहरू पनि त्यही ढङ्गले अगाडि गएका छन्। त्यसो हुनाले वास्तवमा विद्यार्थीहरूमा एउटा कस्तो खालको सन्देश गएको छ भने इक्जामै हुँदैन, किन पढ्न परेर भन्ने खालको त्यो सन्देश जान सक्छ। त्यस कारण त्यो कुरालाई तोड्नका निम्ति, यो 2 वर्षको कुरालाई मेकअप गर्नका निम्ति हामी शिक्षा क्षेत्रलाई हामी लगानी गरेका छौँ। दोस्रोमा शिक्षा क्षेत्रलाई लगानी गरेका छौँ भने तेस्रोमा हामीले भौतिक पूर्वाधार, जो गरिरहने काम गर्छन् भौतिक पूर्वाधारलाई हामीले प्राथमिकता दिएका छौँ। यसरी हाम्रो बजेटले त्यो आफ्नो बाटो तय गरेका छ। यसको अतिरिक्त अब टिचरहरूको स्तर वृद्धि अथवा त्यो गर्नका निमित्त तालिम गोष्ठी, सेमिनार इत्यादि पनि बजेट कार्यनीति तथा कार्यक्रममा आएको छ। बिल्कुल शिक्षकको क्षमता अभिवृद्धि गर्ने खालको, शिक्षकहरूलाई उत्साहित बनाउने खालको सबै कार्यक्रमहरू हामीले समावेश गरेका छौँ। मलाई लाग्छ शिक्षाका सन्दर्भमा लमही नगरपालिकाबाट अरू पालिकाले, धेरै पालिकाले सिक्नुपर्ने स्थिति सृजना भएको छ। हामीसँग शिक्षाको उपसचिव हुनुहुन्छ रविन्द्र छेत्री, उहाँसँग धेरै लामो अनुभव छ। उहाँको सुझाव सल्लाह र हाम्रो तत्परता, यो दुईटाको समायोजनबाट शिक्षा क्षेत्र अगाडि बढिरहेको छ। आज पनि शिक्षाका विषयगत शिक्षकहरूलाई बोलाएर तिनलाई तालिम दिने र त्यसका मार्फतबाट सबै विषयमा दक्ष बनाउनका निम्ति तालिमको कार्यक्रम आज पनि चलिरहेछ। त्यसो भए शिक्षाका क्षेत्रमा आजसम्म जुन खालको 2 वर्ष यो कोभिडका कारणले जुन खालको हामीलाई क्षति भएको छ, त्यो क्षतिलाई मेकअप गर्ने गरी हामी यो वर्ष अगाडि बढ्ने योजनामा छौँ। प्राविधिक शिक्षाको अवधारणा पनि यति बेला आएको छ। पालिकाभित्र प्राविधिक शिक्षाको अवस्था के कस्तो छ, स्थापना भएका प्राविधिक शिक्षालयहरू कसरी चलेका छन् र थप नीति तथा कार्यक्रममा प्राविधिक शिक्षा हामीले शिक्षालाई प्राविधिकसँग जोड्ने भन्ने कुरा नीतिमा बोलेका छौँ। हामीले अहिले तीनवटा स्कुलहरूमा प्राविधिक कक्षाहरू सञ्चालन गरिरहेका छौँ। तर पनि मान्छेहरूको आकर्षण जति हुनुपर्ने हो त्यति भएको छैन, विद्यार्थी सङ्ख्या पुगेका छैनन्। हामी अरू 2टा स्कुलमा अहिले थप्ने योजनामा थियौँ, तर बच्चा जन्माउने मात्रै ठुलो कुरा होइन, त्यसको पालन पोषण भरण पोषण गर्ने कुरा पनि ठुलो कुरा हो। त्यसकारण विद्यार्थी सङ्ख्या प्रशस्त नहुँदासम्म त्यो कुरालाई थप्ने भन्दा पनि तिनलाई म्यानेज गरेर अगाडि बढेका छौँ। हामी त्यो विद्यार्थीहरूको माग बढ्यो भने समय सन्दर्भमा समय सापेक्ष विषय के हुनसक्छ त्यो विषय थप गरेर भए पनि प्राविधिक शिक्षालाई अब जोड्नुपर्छ। प्रविधिसँग नगाँसेर, प्राविधिकसँग नगाँसेर शिक्षालाई यो चलन चल्ती, यो चल्ते चलाते ढङ्गले अगाडि बढ्छ भन्ने हामीलाई लागेको छैन। तर पनि हामी अहिलेलाई मैले भनिहालेँ 3टा विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गरेका छौँ। तिनी राम्रै चलेका छन्, तर भने जति विद्यार्थी सङ्ख्या भएको छैन। अब विद्यार्थीको घनत्व अनुसार शिक्षक नहुने र कहीँ शिक्षक कम हुने विद्यार्थी बढी हुने, कहीँ विद्यार्थी नै नहुने शिक्षक बढी हुने, त्यो अवस्था विगतमा छ, अहिले छ कि छैन? होइन, यो वास्तवमा देशभरि यो समस्या थियो। के थियो भने सबभन्दा बढी राजनीति छ भने शिक्षा क्षेत्रमा छ। सङ्घ सङ्गठनका नाममा असाध्यै चरम राजनीति गर्ने र पहुँचवालाहरू मान्छेहरू सुविधा सम्पन्न स्कुल, सहर केन्द्रित स्कुलहरूमा असाध्यै विद्यार्थीभन्दा शिक्षकको सङ्ख्या बढी हुने र गाउँका दूरदराजमा शिक्षकको दरबन्दी नभएर विद्यार्थी धेरै हुने, शिक्षक नहुने र पढाइको स्तर खस्किने अवस्था सिर्जना भएको थियो। लामो प्रयासपछि लमही नगरपालिका वास्तवमा दरबन्दी मिलान गर्ने कुरामा सफल भएको छ। म तपाईँलाई बताउन चाहन्छु, मान्छेलाई नीतिले डोर्याउने हो। नीतिसँग ढङ्गले निर्णय गर्यो भने सबैले स्वीकार्नु पर्दो रहेछ। हामी विद्यार्थीको अनुपातमा शिक्षक दरबन्दी मिलान कार्यक्रम गऱ्यौँ। हामीसँग भएको टोटल शिक्षक सङ्ख्या र टोटल विद्यार्थी सङ्ख्यालाई हामीले भाग गरेर यो कतिजना विद्यार्थी बराबर एउटा शिक्षक पर्छ भन्ने त्यो मोडेलबाट गइसकेपछि अहिले दरबन्दी मिलान भएर सबै विद्यालयमा विद्यार्थी अनुपातका हिसाबमा समान ढङ्गका शिक्षकहरू छन्। यद्यपि हाम्रो शिक्षक दरबन्दी सङ्ख्या पुगेका छैन। हुनुपर्ने सरकार सङ्घीय सरकारले बनाएको नम्स अनुसारको शिक्षक दरबन्दी पुगेका त छैन। तर लमही नगरपालिकामा शीतलापुरको स्कुलले पाउने विद्यार्थी सङ्ख्या अनुपात र शिक्षकको अनुपात र यो देवपुर स्कुलले पाउने अनुपातमा एउटै छ, भिन्नता छैन। त्यसो भएले हामी सबै ठाउँमा समान ढङ्गले दरबन्दी यो बिचमा विद्यालयहरू पनि मर्ज भयो कि हुने अवस्था पनि सिर्जना भयो कि होइन? मर्ज हाम्रो एउटा विद्यालय मर्ज भयो होइन, रनियापुरलाई हामीले सोनपुरमा मर्ज गऱ्यौँ र अरू गर्न पर्ने 3-4वटा
तत्कालै गर्नुपर्ने 3-4वटा विद्यालय छन् यो आर्थिक वर्षमा चालु आर्थिक वर्षमा बिल्कुल हामी त्यो कार्यक्रममा राखेका छौँ तर पनि केही मान्छेहरूलाई अब हिजो विद्यालय खोल्दाखेरि कसैका नामबाट खोल्यो केही खोल्यो ती मान्छेहरूलाई अलिअलि अप्ठ्यारो भएको छ तर के हो भने अब हामी वृहत विद्यालयको अवधारणालाई होइन अवधारणालाई अगाडि बढाएर जानुपर्छ यो ठाउँ ठाउँमा विद्यालय स्थापना गरिरहँदा त्यसको शिक्षक सङ्ख्या मिलाउन सकिन्न त्यसको क्वालिटी दिन सकिन्न त्यसको पूर्वाधारले सुविधा सम्पन्न गराउन सकिन्न त्यसमाले अब हामी अलि ठुलो विद्यालयको कन्सेप्टमा जान जरुरी छ ढिलो चाँडो यो सबै साथीहरू यसमा आउनुहुनेछ र हाम्रा ठुल्ठुला विद्यालयहरू सुविधा सम्पन्न विद्यालयहरू बनाउने मोडेलतिरै हामी गइरहेछौँ स्थानीय सरकारले माटो सुहाउँदो पाठ्यक्रम बनाएर लागू गर्न सकिने छ भनेको छ तर अहिलेसम्म त्यतातिर त केन्द्रित होइन सरले जानकारी नभए हो हामी गत साल कोभिडका सन्दर्भमा कसरी विद्यार्थीहरू हाम्रो सिलेबस बनाएर विद्यार्थीहरू बिचमा लैजाने भनेर हामीले पुरा सिलेबस बनाएर एउटा किताबै बनाएर हामी घर घरमा लगेर वितरण गऱ्यौँ र त्यसको अध्ययन गर्नुभएको छ हामी अहिले पनि मलाई लाग्छ त्यो बनाउने तयारीमा छौँ केलाई लक्षित गरेका छौँ हामीले हाम्रो यो भने थारू कम्युनिटी भएको ठाउँ हो थारूहरूको बाहुल्यता भएको ठाउँ हो के अरे थारूहरूको कला संस्कृति होइन परम्परा यहाँको हिजोको वस्तुस्थिति यी कुराहरूलाई हाम्रो त्यो सिलेबसमा राखेर त्यो खालको एउटा तयार हुँदैछ पाठ्यपुस्तक तयार हुन्छ यो शैक्षिक सत्रदेखि लागू होला लागू हुन्छ अब शिक्षा क्षेत्रका कुरा भए यसका अतिरिक्त अब कृषिलाई पनि प्राथमिकतामा राख्नु भएको छ कि अरू प्राथमिकरणमा यो मैले भने नि यो कृषि प्रधान देश भनेर हामी भनिरहेछौँ तर हामी कृषिमा आश्रित हुन सकेका छैनौँ होइन हामीले हाम्रो उत्पादनले हामीलाई नेपालीलाई पुग्ने अवस्था छैन त्यो कारणले अब कृषिलाई फोकस गर्नुपर्छ कृषि नै हाम्रो सबभन्दा मुख्य पेसा हो हाम्रा पुर्खाहरूले हिजो भन्थे कृषि उत्तम पेसा खेतीलाई उत्तम पेसा भन्थे पछिल्लो चरणमा आएर कृषिलाई असाध्यै हेयको दृष्टिकोणले हेरियो तर यो कोभिड-19 को प्रभावका कारणले कृषि उत्तम पेसा हो भन्ने कुरा फेरि प्रमाणित भएको छ जसले कृषि पेसामा लाग्यो त्यो नै सफल भएको छ जसरी हिजो दोस्रो विश्वयुद्धमा ठुल्ठुला उद्योग धन्दा खोल्ने देशहरू धाराशायी भए साना उद्योगहरू खोल्ने जापान सफल भयो त्यस्तै कृषि पेसा यो सन्दर्भमा असाध्यै उत्तम भयो त्यसकारणले कृषितिरको आकर्षण असाध्यै बढेको छ यो कृषि पेसालाई मर्यादित बनाउने कृषि पेसामा लाग्यो बाबत त्यसको आय आर्जन वृद्धि गर्ने उत्पादन लागत घटाउने र बिक्री मूल्यलाई बढाउने खालका हाम्रा कार्यक्रमहरू भयो भने वास्तवमा कृषि पेसामा आकर्षण बढ्छ भन्ने हामीलाई लागेको छ र हामीले धेरै योजनाहरू कृषि अहिले पनि हामी 1 करोड बजेट कृषिलाई भनेर राखेका छौँ 1.5 करोड रुपियाँ हामी पशुपालनलाई भनेर राखेका छौँ तपाईँ हेर्नुभयो भने लमही नगरपालिकामा पशुका हिसाबले मासुका हिसाबले आत्मनिर्भर नगरपालिका बनाएको छ माछाका हिसाबले आत्मनिर्भर के अरे नगरपालिका बनाएको छ कुखुराका हिसाबले आत्मनिर्भर नगरपालिका बनाएको छ हामी खाद्यान्नका हिसाबले पनि आत्मनिर्भर नगरपालिका हामी बनाउन चाहन्छौँ किनभने कृषिको असाध्यै उर्वर भूमि भएको लमही नगरपालिकामा हामीले कृषिलाई व्यवसायीकरण गर्यौँ भने निश्चित रूपमा हामीले यहाँबाट थुप्रो खाद्यान्न निकासी गर्न सक्ने क्षमता हामीसँग छ त्यसकारणले त्यो वातावरण सिर्जना गर्नका निम्ति हामी योजना बनाइरहेछौँ अहिले किसानहरूलाई अब प्रविधि मैत्री कृषि गर्नुपर्छ भनेर यो के अरे प्रविधिसँग जोड्न खोजिरहेछौँ हामी अहिले ट्र्याक्टरहरू वितरण गर्ने काम पावर टेलरहरू वितरण गर्ने काम धान काट्ने मेसिन आलु रोप्ने मेसिन मकै रोप्ने मेसिन यी अनुदानमा बाँडिरहेका छौँ त्यो पनि जसले काम गर्छ काम गर्ने मान्छेलाई उत्साहित गराउनका निम्ति त्यो गरिरहेछौँ माछा पालन किसानहरूलाई पोखरी निर्माण गर्नमा अनुदान दिएका छौँ जाल किन्नेमा अनुदान दिएका छौँ यसरी अब भैँसी पाल्ने के अरे खसी बाख्रा पाल्ने सबैलाई विभिन्न किसिमका कार्यक्रम छन् म तपाईँलाई बताउन चाहन्छु अहिले हाम्रो लमही नगरपालिकामा बोयर जातका बोका लिएर नस्ल सुधारबाट धेरै राम्रो बाख्रामा के अरे राम्रो प्रगति गरेका किसानहरू हामीसँग हुनुहुन्छ यसो भएको हुनाले लमही नगरपालिका साँच्चै भन्नुहुन्छ कृषि र पशुपालनका हिसाबले असाध्यै अगाडि बढेको छ तपाईँ देख्न सक्नुहुन्छ तर पनि के हो भने हामीले गर्न नसकेका एउटा कुरा के छ भने उहाँहरूले उत्पादन गरेका चिज हामी बजार व्यवस्थापन गर्न सकेका छैनौँ त्यो बजार व्यवस्थापन गर्ने काममा राज्यको भूमिका हुनुपर्छ अब हामी स्थानीय सरकारको ध्यान त्यतातिर गएको छ पोहोर सालतिर तपाईँ देख्नुभयो होला खाद्य संस्थानले यहाँका खसीहरू खरिद गरेर काठमाडौँमा पोखरामा लग्ने काम गर्यो तर पनि ती खसीहरू अझै सिद्धिया छैनन् यो अहिले पनि गाउँमा जानुभयो भने हाम्रो खसी नबिकेर हामी रोकिरहेछौँ भनेर किसानहरूले
भन्नुहुन्छ त्यति खसी उत्पादन गर्ने ठाउँ यो बनाएको छ। त्यसोले कृषि र पशुपालनका हिसाबले असाध्यै उर्वर भूमिका रूपमा लमई नगरपालिका साबित। कृषिको यान्त्रिकरण गर्नेतर्फ लमई नगरपालिका उन्मुख छ भन्नुभएको छ। अब बेलामा फेरि मलखाद नपाइने समस्या, किसानलाई जटिल बिउबिजनका समस्या, कहीँ अब गलत जातका बिउहरू पनि आउने समस्या छ। यसलाई निराकरण गर्नका लागि केही नीतिमा आएको छ कुरो? बिल्कुल, हामीले आफ्नो अधिकार कर्तव्य के हो भन्ने बुझ्न जरुरी छ। बिउ मल सँग जोड्या कुरा हामी मलसँग हाम्रो पहुँच पुग्दैन। त्यो प्रदेश सरकार र संघीय सरकारले व्यवस्था, स्थानीय सरकारले मल व्यवस्थापन गर्ने जिम्मा छैन। आएकोलाई मल व्यवस्थापन गर्न सक्छौँ, तर त्यो मल त्यहाँबाट निकासी गर्ने, त्योसँग सम्झौता गर्ने अधिकार हामीसँग छैन। त्यसकारणले मलको विषयमा अलि भनाइदिए हुन सकेका छैन। तर आएका मलहरू, यहाँको मललाई व्यवस्थापन गर्ने काम हामी जनसङ्ख्याको आधारमा, कृषि गर्ने मान्छेहरूको आधारमा सबै वडामा समान ढङ्गले त्यसको क्षमताको हिसाबले बाँड्ने काम गरेका छौँ, व्यवस्थापन काम गरेका छौँ। जहाँसम्म के अरे बिउ र अरू कुराको छ, हामी सबै कुराहरू गरेका छौँ। अब तपाईँले बिउका सन्दर्भमा भन्नुभयो, पोहोर साल लमई नगरपालिकाले होइन, बाहिरको एउटा व्यापारीले लिएर गलत बिउ दिएका कारणले अहिलेसम्म समस्या भएको छ। त्यो किसानले क्षतिपूर्ति पाउन सकेका छैनन्, त्यस्तो अन्याय भएको छ। त्यसका विरुद्धमा हामी लामो समय लाग्यौँ र हामी लमई नगरपालिकाले पनि किसानलाई केही राहत दिनुपर्छ भनेर हामीले त्यो अलिकति बजेट छुट्याएको थियौँ। तर किसानहरूबाट डाटा आएन, माग गर्ने कुरा नआउनाले हामीले उहाँहरूले पाउन सक्नु भएको छैन। अन्यथा लमई नगरपालिकाले यो सरकारले गर्न सक्ने आफ्नो क्षमता, आफ्नो अधिकारले भ्याउने ठाउँसम्मका हिसाबले हामी सबै ढङ्गले तयारी अवस्थामा छौँ। केन्द्रीय सरकारले स्थानीय सरकारलाई मल व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी दियो भने स्थानीय सरकारले गर्न सक्छ? मैले अघि पनि भनिहालेँ, विदेशसँगको सम्झौता गर्ने अधिकार हामीसँग छैन। यदि त्यो अधिकार प्राप्त भयो भने, त्यो अधिकार प्राप्त भयो भने त्यो खालको सम्पर्क हुन पर्यो। हामी अहिलेसम्म हामी कुन ठाउँमा उत्पादन हुन्छ, कोसँग सम्पर्क गर्नुपर्छ भन्ने कुरा अधिकारै नभएकोले हामीले त्यतातिर चासोको विषय भएन। अन्यथा अरू सबै काम गर्न सक्ने सरकारले त्यो काम गर्न सक्दैन भन्ने कुरा त कुरै हुँदैन नि। यत्रो के अरे सङ्घीय सरकार अहिले भर्खर संहितामा लागू भएको पहिलो पटक स्थानीय तह हो, तर स्थानीय तह एवान ढङ्गले अगाडि बढेको छ। म तपाईँलाई सगौरव भन्न चाहन्छु, लमई नगरपालिका राजनीतिक शक्ति सन्तुलनका हिसाबले के अरे मेयरभन्दा अर्को पक्ष बलियो अवस्थामा छ, मेयर एक्लो अवस्थामा छ। तर पनि लमई नगरपालिकामा कहिल्यै सभाहरू अवरुद्ध भएनन्, कहिले कुनै बजेटमा कुनै समस्या भएन। यो भने एउटा सफलताको कडी होइन। त्यसो कारणले लमई नगरपालिका मलाई लाग्छ एवान ढङ्गले अगाडि बढेको छ। मान्छेहरूलाई के छ भन्छ भने सही कुरालाई सही र गलत कुरालाई गलत भन्न नसकेका कारणले लमई नगरपालिका ओझेल परे जस्तो लाग्न सक्छ। कोभिड व्यवस्थापनका सन्दर्भमा गत वर्ष 10वटा पालिका मध्ये एवान ढङ्गले चले लमई नगरपालिका साबित भयो। अहिले पनि कुनै कमी भएको छैन, केही एकाध समस्या भयो होलान्, त्यसलाई म्यानेज गर्नका निम्ति हामी तयार छौँ। त्यसो भने लमई नगरपालिका जुन के अरे सुरुको सरकार हो, त्यो सरकार आफ्नो गतिमा अगाडि बढेको छ भने यति गर्न सक्ने सरकारले त्यो मल व्यवस्थापनको जिम्मा दियो भने गर्न सक्दैन भन्ने कुरा छैन। हामी त्यसलाई पनि व्यवस्थित ढङ्गले व्यवस्थापन गर्न सक्छौँ। त्यसकारणले तर त्यो अधिकार नभएकोले हामी त्यतातिर हाम्रो ध्यान गएको छैन। हामीसँग भएका कुराहरू हामी स्मुथली अगाडि बढाएका छौँ। अब धेरै वर्ष त बाटोघाटो पहिलो प्राथमिकतामा रहने गर्थ्यो, विकास नै बाटोघाटोलाई मान्ने गरिन्थ्यो। अहिले बाटोघाटो अब तफसिलमा गएको छ। यद्यपि बाटोघाटोलाई फेरि नागरिकले विकास भन्ने गर्छन्। यसपालिको नीति तथा कार्यक्रममा केही बाटाहरू परेका छन्? निश्चित रूपमा यो के छ भने बजेटको एउटा नम्स हुन्छ। बजेटमा सबै कुरालाई सम्बोधन गर्नुपर्छ हैन। पर्यटनलाई महत्त्व दिनु पर्यो, कृषिलाई दिनु पर्यो हैन, त्यसपछि के अरे सबै सामाजिक शिक्षालाई दिनु पर्यो, स्वास्थ्यलाई दिनु पर्यो। सबै दिँदा दिँदै पूर्वाधार अन्तर्गत बाटाघाटाहरू पनि पर्छन्। यसपालिको बजेटमा हामी के गरेका छौँ भने हामीले धेरै काम गर्न हात हालेका छौँ, तर हाम्रा ती चिजहरू कम्प्लिट भएको छैनन्। यसपालिको बजेटमा जो कम्प्लिट हुन थालेका छन् तिनी चिजलाई पुरा गर्ने कुरामा फोकस गरेका छौँ। म पहिलो कुरा भनौँ, हाम्रा 2टा बर्थिङ सेन्टर अब अन्तिम अवस्थामा गएका छन्। त्यसपछि यसपालिको बजेट बर्थिङ सेन्टर कम्प्लिट गर्ने र सञ्चालन गर्ने, कर्मचारी व्यवस्थापन सहित सञ्चालन गर्ने भन्नेमा हालेका छौँ। वडा कार्यालय 3टा वडा कार्यालय अन्तिम अवस्थामा गएका छन्, त्यो बिल्डिङ कम्प्लिट गर्ने भनेका छौँ। त्यसपछि हाम्रो यो लमईको एउटा गहना भ्यू टावर छ, भ्यू टावरमा वर्षौँ त्यत्रो पैसा हाल्यौँ, त्यो कम्प्लिट भएको छैन। त्यसलाई कम्प्लिट गर्ने भनेर अहिले 1 करोड हालेका छौँ। त्यो फिनिसिङ सहित कम्प्लिट हुन्छ। अब
त्यहाँ हेर्न लायक हामी बनाउने गर्छौँ। त्यसै हाम्रो पर्यटकीय स्थल जखेरा छ, जखेराको आधा बाटो मात्रै पिच भएको छ, त्योभन्दा मात्र पिच हुन सकेको छैन। त्यो साँच्चै भन्छ भने लमैवासीहरूको शिर निहुरिने काम भएको छ। यहाँ सबै मान्छेहरू के अरे आन्तरिक तथा बाह्य पर्यटकहरू बाहिर जिल्लाका मान्छेहरू आउनु भएको छ, तर त्यति महत्त्वपूर्ण ठाउँमा पिच हुन सकेको थिएन। अहिले 1 करोड हालेर त्यो पिचलाई कम्प्लिट गर्ने काम गरेका छौँ। एवं प्रकारले हामीले पुराना जुन भइरहेका काम छन् त्यसलाई कम्प्लिट काम गर्ने त गरेकै छौँ। त्योभन्दा अर्को कुरा रिङ रोड लमई नगरपालिकाको हाम्रो एउटा फोकस हो। त्यो फोकसलाई अहिले 2 नम्बर र 4 नम्बरको सिमानासम्म ल्याएको छौँ। अहिले 4 नम्बरको त्यो 2 नम्बर र 4 नम्बरको सिमानादेखि कम्ती पनि बलरामपुरसम्म त्यो रिङ रोड धकधका ढङ्गले आउनुपर्छ भनेर हामी 1 करोड रुपियाँ त्यहाँ विनियोजन गरेका छौँ। त्यसै गरी बाटाघाटाका सन्दर्भमा 9वटै वडामा के अरे प्रदेशसँगको समपूरक बजेटमा हाम्रो आधा पैसा र प्रदेशको आधा पैसामा पिच भनेर 50-50 लाखका बाटाहरू राखेका छौँ। एवं प्रकारले हामी काम गरिरहेछौँ। हामी सबैले यति गरिरहँदा पनि बाटाघाटामा केही कुराहरू अझै अपुरा छन्। म तपाईँलाई बताउन चाहन्छु, हामी सबैको ध्यान पुग्न नसकेको के अरे बनगाउँदेखि राप्ती पुल जोड्ने बाटो हामी कसैको ध्यान पुगेन। त्यसकारणले यसपालि मेरो फोकस त्यो बाटोलाई कुनै पनि हालतमा बनाउनुपर्छ भन्ने छ। बनगाउँ स्कुलदेखि तलतिरको पुल चाहिँ कल्भर्ट चाहिँ अलि कमजोर अवस्थामा छ, त्यसलाई निर्माण गर्ने र त्यो बाटोलाई धकधका ढङ्गले पिच गरेर तल पुलसम्म पुर्याउने भनेर हामीले प्रदेश सरकारसँग अनुरोध गरेर विशेष गरेर मैले यो बाटोभन्दा तपाईँले छोड्नै पाउनुहुन्न भनेर त्यहाँबाट 30 लाख रुपियाँ आएको छ। त्यसै गरी हामीले पोहोर साल त्यो सडक बोर्डको पैसा पनि त्यही ठाउँमा हालेका छौँ। अहिले त्यो बाटोलाई हाम्रो कार्यकालमा त्यो बाटोलाई तल पुलसम्मलाई राम्रो बाटो एउटा वैकल्पिक मार्गको रूपमा त्यसलाई विकास गर्नुपर्छ भनेका छौँ। त्यसै गरी पुलका सन्दर्भमा म तपाईँलाई बताउन चाहन्छु, रनियापुरदेखि यो 4 नम्बर जोड्ने रिङ रोडमा पक्की पुल अहिले परेको छ। त्यसैपछि अर्नमादेखि चैलाई जोड्ने पक्की पुल परेको छ। डोरैदेखि बरुवा गाउँ जोड्ने पुलको बनाएको छ। अहिले हाम्रै लगानीमा यो कोलै स्कुलदेखि चैलाईसम्म जोड्ने पुल अहिले 3 वर्षमा अहिले कम्प्लिट हुँदैछ। त्यसै गरी अहिले हामी बनगाउँदेखि यो नारायणपुर जाने बागधैला खोला पुल भन्ने थियो, त्यो साह्रै समस्या भएको थियो। त्यहाँ हामी 50 लाख विनियोजन गरेर त्यो पुल बनाउँदैछौँ। त्यसरी बागखोलीदेखि यो के अरे वहाँ जोड्ने पुलको पनि हामी पैसा व्यवस्थापन गरेका छौँ। यसरी यो समग्र त्यसै गरी 9 नम्बर वडाको हाम्रो साँच्चै दुर्गममा रहेको यो के अरे रेहाटदेखि तेललेक कोलतरा हुँदै तरुलेबाट च्याउखोला जोड्ने सडकमा हामी वर्षौँ साल कमसेकम 50-60 लाखका दरले पैसा हालेका छौँ। अहिले फेरि यो हाम्रो सहरी शासकीय पूर्वाधारको बजेट पनि हामी त्यहाँ हालेर अहिले हामी च्याउखोलाबाट बाटो निकालेर त्यो बाटो मजासँग चल्ने, त्यहाँका मान्छेहरूले सहज राजमार्गसँग पहुँच हुने वातावरण सिर्जना गर्दैछौँ। यो चाहिँ नहुने काम थिए। यसका अलावा अरू जस्तै विद्यालयका भौतिक पूर्वाधारहरू तयार गर्ने कुराहरू यी सबै काम हामी गरेका छौँ। हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए पनि समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र नगरवासीलाई संक्षिप्त 2 लाइनमा यहाँको केही सन्देश छ? धन्यवाद। म राप्ती दर्पण च्यानललाई धन्यवाद दिन चाहन्छु र सबै आदरणीय लमैवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा अनुरोध गर्न चाहन्छु, तपाईँहरूले दिएको जिम्मेवारी 5 वर्षलाई तपाईँहरूको सेवा गर्ने जिम्मेवारी जुन दिनुभएको थियो त्यो जिम्मेवारीलाई मैले कुशलतापूर्वक र इमान्दारितापूर्वक पुरा गरेँ भन्ने मलाई महसुस भएको छ। र मैले आगामी यो जुन बाँकी समय छ यो समय पनि तपाईँहरूको सेवाका निम्ति निरन्तर अनवरत रूपमा तपाईँहरूको मन जित्ने गरी तपाईँहरूको विश्वासलाई कायम गर्ने गरी खट्नेछु र तपाईँहरूको विश्वासलाई म सधैँ सिरोपर गरेर अगाडि लाग्नेछु र मैले गर्ने काममा कुनै कमी राख्ने छैन भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते। आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी भई महत्त्वपूर्ण विचार, नीति तथा कार्यक्रम सबै समेटेर संक्षिप्त राखिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मेरो विचार जनताका बिचमा लग्ने जुन अवसर दिनुभयो यसका निम्ति राप्ती दर्पण च्यानललाई र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। हामी अर्को कार्यक्रमको साथमा उपस्थित हुने नै छौँ। त्यतिजेलसम्म सबै आज्ञा चाहन्छौँ। नमस्कार।